नमस्ते, म अग्नि कोइराला। आज तपाईहरु समक्ष लेख्य चिन्हको प्रयोग लिएर म आएको छु। लेख्य चिन्हको प्रयोग वर्ण विन्यास अन्तर्गत पर्छ। एसई परीक्षामा 8, 9, 10 का परीक्षामा अनि कक्षा 11 को परीक्षामा पनि शुद्ध गर्ने दिएको हुन्छ, जहाँ एसई मा एउटा लेख्य चिन्ह प्रयोग अशुद्ध भएको दिइन्छ र त्यसमा शुद्ध प्रयोग गर्नुपर्छ भने कक्षा 11 मा दुईटा लेख्य चिन्हको गलत प्रयोग दिएको हुन्छ र त्यहाँ सही प्रयोग गर्नुपर्छ। भने ती लेख्य चिन्हहरूले कहिलेकाहीँ भाषामा अथवा बोलाइमा लेखाइमा अर्थ नै पुरै फरक पार्छन्। लेख्य चिन्ह ठीक प्रयोग भएन भने त्यसको अर्थ नै कहिलेकाहीँ उल्टो हुन्छ, कहिलेकाहीँ अर्को अर्थ हुन्छ। जस्तो कि म यहाँ एउटा उदाहरण दिन्छु। जस्तै तिम्रो नाम राम हो, तिम्रो नाम राम हो भनेर मैले तिम्रो नाम मलाई थाहा छ, मैले चिनेको छ, जानेको हो भन्ने खालको आशयमा तिम्रो नाम राम हो लेखेँ। तर यही उसमा अब यहाँ तिम्रो नाम राम हो भनेर क्वेसन मार्क गर्यो भने तिम्रो नाम राम हो, यहाँ प्रश्न चिन्ह दियो भने राम हो, मलाई थाहा भएन राम हो कि होइन भनेर प्रश्न जनाइयो र उसबाट उत्तरको अपेक्षा राख्यो। यहाँ माथिल्लो वाक्यमा उत्तरको अपेक्षा राखिँदैन, यहाँ तलतिर उत्तरको अपेक्षा राखिन्छ। यसरी एउटा चिन्हले पनि यो प्रश्न सोधिँदैछ, यसमा सोधिएको छैन, आफूले जानेको कुरा बताइएको छ, यसरी फरक पार्छ। यो नेपाली भाषामा मात्रै होइन, नेपाली भनेको संस्कृतबाट विकसित भएका नेपाली, हिन्दी लगायतका भाषाहरूमा पनि यस्तो फरक पर्छ। यहाँ एउटा रोचक म एउटा उदाहरण दिन चाहे हिन्दीको। जस्तै कि यहाँ हेरौँ, रुको मत फाँसी दो, यो वाक्यमा हेरौँ, रुकोमा मैले कमा दिएँ, रुको मत फाँसी दो, रोकी फाँसी नदे, कसैलाई फाँसी दिन आँटिरहेको छ, खबरदार रोकी फाँसी नदे भन्यो। तर यही वाक्यमा रुको मत फाँसी दो, फाँसी दो। अब यो वाक्यमा हेरौँ, यहाँ रुको मत फाँसी दो, यहाँ चाहिँ रोकी फाँसी नदे भन्छ, यहाँ चाहिँ रुको मत नरोकी फाँसी दे भन्छ। यही कमाले छुट्याइदियो। यहाँ फाँसी, रुको मत फाँसी दो भनेको फाँसी नदे भन्यो माथिल्लो वाक्यले, तल्लो वाक्यमा फाँसी दे भन्यो। एउटै छ शब्द, त्यहाँ अक्षर कुनै केही फरक छैन, मात्रै चिन्हको फरक छ। यहाँ रुकोको पछाडि अल्पविराम छ, कमा चिन्ह छ, यहाँ मतको पछाडि छ। त्यही एउटा शब्दका पछाडि त्यही चिन्ह दिँदा अर्थै फरक हुन्छ। यसरी नेपालीमा पनि कतिपय ठाउँमा त्यसरी गलत प्रयोग हुने बित्तिकै अर्थ नै फरक पर्ने हुनसक्छ। मैले यहाँ एउटा उदाहरण दिएँ, यहाँ नेपालीको यहाँ माथि दिएँ, यहाँ हिन्दीको भाषा यसरी सानो चिन्हले, सानो कुराले पनि त्रुटि गर्छ। त्यसकारण इङ्ग्लिसमै होस् जुनसुकैमा पनि चिन्ह सही ठाउँमा प्रयोग हुनुपर्छ। त्यसकारण शुद्ध लेखनका लागि चिन्ह पनि अनिवार्य छ, कुन ठाउँमा कुन चिन्ह प्रयोग गर्ने। त्यसकारण म यहाँ नेपाली भाषामा प्रयोग हुने सबै चिन्हहरू, लेख्य चिन्हहरू कहाँ कस्तो ठाउँमा कुन चिन्ह प्रयोग हुन्छ र त्यो कुन ठाउँ कुन कन्डिसनमा छ दिएको वाक्य परीक्षामा त्यो कन्डिसनमा कुन चिन्ह प्रयोग हुन्छ त्यो हामी यहाँ बताउँछौँ र त्यो हेरेर परीक्षामा सजिलै लेख्न सकिन्छ। म यहाँ अब चिन्ह लेख्छु र प्रत्येक चिन्हको म यहाँ बताउँदै जान्छु। जस्तै क्रमैसँग दिन्छु। जस्तै कि पहिलो नम्बरमा, जस्तै पहिलो नम्बर 1 मा पूर्ण विराम, पूर्ण विराम। यो चिन्ह चाहिँ यस्तो धरको चिन्ह हुन्छ। कुनै पनि वाक्यको अन्त्यमा वाक्य टुङ्गिएर अर्को आशय, अर्को भावसहितको वाक्य आउनका निम्ति यो प्रयोग गरिन्छ। अर्थात् यसरी बुझ्ने कि प्रश्नवाचक चिन्ह र उद्गारबोधक अथवा विस्मयदिबोधक वाक्य बाहेक अन्य सामान्य वाक्यका अन्त्यमा वाक्य टुङ्ग्याउन यो चिन्ह प्रयोग हुन्छ, पूर्णविराम चिन्ह। यसलाई यो पूर्णविराम चिन्ह भनिन्छ, बिचको यो चिन्ह धरको। इङ्ग्लिसमा फुल स्टप भनिन्छ, पूर्ण रोकिएको, पुरा रोकिएको, फुल स्टप। इङ्ग्लिसमा चाहिँ थोप्लो हुन्छ, नेपालीमा चाहिँ ठाडो धरको। यो चिन्ह सामान्य वाक्यहरू भने प्रश्नवाचक वाक्य, प्रश्न जनाउने, कसैको उत्तरको अपेक्षा गरेको प्रश्न जनाउने र आश्चर्य, दुःख, घृणा
आदि खालको भाव जनाउने उद्गारबोधक वाक्य बाहेक अरू सबै वाक्यमा यो चिन्ह प्रयोग हुन्छ। वाक्य टुङ्गिँदा अन्त्यमा यो 1 नम्बर भयो पूर्णविराम। त्यो ख्याल गर्नु पर्यो। वाक्य टुङ्गियो र अर्को आशय अर्को भाव सुरु भयो भने त्यो टुङ्गिएको वाक्यको अन्तिममा क्रियापदहरूको अन्तिममा यो पूर्णविराम चिन्ह दिइन्छ। अब दोस्रो नम्बर अर्धविराम। अब अर्धविराम म यहाँ पूर्णविरामको उदाहरण दिन्छु एउटा। हरिले खेलौना किनेछ पूर्णविराम। यसरी हरिले खेलौना किनेछ एउटा वाक्य सक्यो। हरि बजारबाट घर फर्किएछ अर्को वाक्य। त्यसरी वाक्य एउटा आशय टुङ्ग्यो र अर्को आशयको भावसहित अर्को आशयसहित अर्को वाक्य आउँछ भने फेरि अर्को पूर्णविराम हुँदै जान्छ। यसरी यो अन्तिममा पूर्णविराम प्रयोग भयो। त्यसै गरी अर्धविराम चिन्ह मैले यहाँ ब्राकेटभित्र दिन्छु सबै चिन्हहरू। यो हामी यसरी दिन्छौँ। यो चिन्ह अर्धविराम भनेको कमा जस्तो देखिन्छ, कमाको माथि थोप्लो छ। यो अर्धविराम चिन्ह हामी इङ्ग्लिसमा पनि प्रयोग गर्छौँ सेमिकोलन भनेर। यो चाहिँ कुनै एउटा भावको एउटा वाक्य सकिए जस्तो लाग्छ तर केही भन्न बाँकी छ र फेरि अर्को वाक्य सँगसँगै जोडिएर आउँछ भने यो चिन्ह प्रयोग हुन्छ। एउटा वाक्य टुङ्गिए जस्तो लाग्छ तर टुङ्गिएको हुँदैन र त्यस पछाडि फेरि अर्को वाक्य तानिएर आउँछ भने त्यो नटुङ्गिकन अर्को वाक्य तानेर आउनुपर्छ अथवा पूर्णविरामतिर टुङ्ग्याइएन अनि कुनै संयोजकले पनि जोडिएन र अर्को वाक्य तानेर ल्याउनु पर्यो भने यो चिन्ह प्रयोग गर्नुपर्छ। जस्तै कि उदाहरण म दिन्छु। जस्तै कुञ्जिनी मुना मदन सृजा माता देवकोटाका खण्डकाव्य हुन्। अब यो वाक्य खण्डकाव्य हुन् भनेर टुङ्ग्यो। यस पछाडि पूर्णविराम दिएर अर्को वाक्य सुरु गरे पनि हुन्थ्यो तर यहाँ त्यही वाक्यमा सक्नलाई यसो गर्यो भने अब सुलोचना चाहिँ महाकाव्य हो। यसरी सुलोचना चाहिँ महाकाव्य हो। यहाँ एउटा वाक्य टुङ्ग्यो यहाँ तर अब फेरि सुलोचना देवकोटाको महाकाव्य हो भनिरहनु परेन। यहाँ देवकोटा थपिरहनु परेन। यहाँ यो अर्धविराम चिन्ह प्रयोग गरेपछि सुलोचना चाहिँ महाकाव्य हो। कुञ्जिनी मुना मदन सृजा माता देवकोटाका खण्डकाव्य हुन्। अब भने सुलोचना चाहिँ महाकाव्य हो भनेर यहाँ भने संयोजक जोडेको भए पनि हुन्थ्यो। यहाँ पूर्णविराम दिएर अनि सुलोचना चाहिँ देवकोटाको महाकाव्य हो भनेर यहाँ फेरि देवकोटा थपेको भए पनि हुन्थ्यो यहाँ पूर्णविराम दिएर। तर त्यसो नगरिकन फेरि अर्को संयोजक पनि प्रयोग गरिएन अनि यतापट्टि अर्को यहाँ कर्ताकर देवकोटा यहाँ नलेखेर यहाँ देवकोटा नलेखिकन त्यही वाक्यलाई एउटै वाक्य बनाउन खोजियो भने अर्धविराम प्रयोग हुन्छ। यहाँ एउटा वाक्य टुङ्ग्यो अर्को वाक्य आयो तर त्यो वाक्य नटुङ्ग्याइकन अथवा अर्को वाक्य भन्न केही बाँकी छ भनेर राख्यो भने यो चिन्हको प्रयोग हुन्छ यो अर्धविराम। अब त्यसै गरी हाम्रो कतिपय उसमा चाहिँ नबुझेर त्यो अर्धविराम अल्पविराम दिने ठाउँमा अर्धविराम दिएको र धेरैमा चाहिँ अर्धविराम दिने ठाउँमा पनि अल्पविराम दिएको अथवा अर्धविरामको प्रयोगै सही ठाउँमा नगरेको पाइन्छ। अर्धविराम ख्याल गर्नुपर्ने हुन्छ, सही ठाउँमा प्रयोग गर्नुपर्छ यसलाई। तेस्रो नम्बरमा अल्पविराम। अल्पविराम भनेको चाहिँ हामी इङ्ग्लिसमा कमा भन्ने गर्छौँ। कमा। अब यो चिन्ह जस्तै
शब्दका मुनि तल हुन्छ। अल्पविराम भनेको चाहिँ कुनै उस्तै अथवा उही हैसियतका एउटै स्तरका अथवा समान स्तरका शब्दहरू क्रमशः आउँदै गए भने अन्तिमको शब्दभन्दा अगाडि र वा पनि यस्ता संयोजकहरूले जोडिन्छ भने त्योभन्दा अगाडिका सबै शब्दका पछाडिपट्टि क्रमशः अडिँदै जाँदा, यहाँ चाहिँ जस्तै यसमा चाहिँ अलि धेरै बेर एउटा वाक्य सकिए जस्तो हुन्छ अनि निकै बेर अडिएर अनि त्यस पछाडि फेरि अर्को सुरु हुन्छ, जोडिएर आउँछ, तर त्यही एउटै वाक्यभित्र भने अर्धविराम हुन्छ भने यहाँ चाहिँ थोरै समय अडिन्छ, क्रमशः उही स्तरका शब्द आइरहन्छन् भने त्यसका पछाडि चाहिँ यो अल्पविराम चिन्ह प्रयोग हुन्छ। जस्तै राम श्याम हरि र सीता बजार गए। यहाँ राम श्याम हरि सीता उही समान स्तरका भए, कुनै साथी साथी भए, क्रमशः गए, तर यी राम श्याम हरि सीता चारजना छन्। अन्तिमको सीताभन्दा अगाडि चाहिँ र संयोजकले जोड्यो, संयोजकले जोडेपछि त्यहाँ चिन्ह प्रयोग भएन। त्यसभन्दा अगाडि क्रमशः रामका पछाडि पनि राम श्याम यहाँ क्रमशः अडिनु पर्यो, राम अलिकति अडिन्छ, राम श्याम हरि र सीता, राम श्याम हरि भन्दा क्रमशः अलिकति थोरै थोरै विराम हुन्छ, अथवा अल्प भनेको थोरै, विराम भनेको अडिनु, थोरै थोरै अडिँदै अडिँदै यो चिन्ह पनि त्यही ठाउँमा प्रयोग भएका छन्। यसरी उही स्तरका अलग अलग शब्द भयो भने कहिलेकाहीँ वाक्य स्तरमा पनि आउन सक्छ, समान स्तरका। जस्तै रमेश बजार जान्छ अनि फेरि अल्पविराम कलम किन्छ र घर फर्कन्छ, यसरी पनि लेख्ने गरेको पनि भेटिन्छ। अब त्यसै गरी चौथो नम्बरमा प्रश्नवाचक चिन्ह। यो प्रश्नवाचक चिन्ह चाहिँ हामी इङ्ग्लिसमा पनि हुन्छ, क्वेसन मार्क भन्छौँ। यो प्रश्न जनाउने के, कुन, कस्तो, कत्रो, कति, कहिले, कहाँ भनेर यस्ता शब्द आउँछ र त्यो वाक्यभित्र, र त्यो वाक्यले प्रश्न जनाउँछ, उत्तरको अपेक्षा गर्छ भने त्यो वाक्यको अन्त्यमा उत्तरको अपेक्षासहित त्यो वाक्य आउँछ भने के, कस्तो, कुन, कहिले, कत्रो, कहाँ त्यसरी आएर त्यसले उत्तरको अपेक्षा गर्छ भने त्यो प्रश्नवाचक वाक्य हुन्छ। जस्तै कि राम लखनले के खाए भन्दा यहाँ के आयो, उत्तरको अपेक्षा राख्यो, उसले खाएको वस्तुको के हो भन्ने प्रश्न गरियो, यहाँ केले प्रश्न जनायो र त्यसकारण यो अन्तिममा। तर यही ठाउँमा के को ठाउँमा खाना भनेको भए राम लखनले खाना खाए भनेको भए उत्तर आफै आइसकेको हुन्छ, त्यसकारण त्यहाँ चाहिँ पूर्ण विराम हुन्छ, यहाँ प्रश्न चिन्ह आयो यसरी अन्तिममा। त्यसै गरी पाँचौं नम्बरमा उद्गार चिन्ह अथवा यसलाई विस्मयादिबोधक पनि भनिन्छ। बोधक चिन्ह। अब यो चिन्ह चाहिँ जस्तै कि पूर्ण विराम जस्तै हुन्छ र तल थोप्लो हुन्छ, माथि अलि ठुलो भएर तल अलिकति साँगुरेर सानो हुँदै गएको हुन्छ र तल थोप्लो हुन्छ। यो चिन्ह याद गर्नुपर्छ। पूर्ण विराम र यसमा फरक छ। पूर्ण विराममा तल थोप्लो हुँदैन, यसमा यो उद्गार चिन्ह अथवा यसलाई विस्मयादिबोधक चिन्ह पनि भनिन्छ, यसमा चाहिँ तल थोप्लो हुन्छ। यो चाहिँ आश्चर्य, घृणा, उद्वेग यस्ता किसिमका अचानक व्यक्त हुने मानवीय मनोभावहरू व्यक्त गर्ने वाक्य आयो भने त्यो वाक्यको अन्तिममा पनि र त्यो विस्मयादिबोधक शब्द आयो भने त्यो शब्दका पछाडि पनि अथवा आश्चर्य, घृणाहरू त्यस्तो खालको भाव, दुःख प्रकट गर्ने खालको शब्द अचानक प्रस्फुटित भयो भने त्यो शब्दका पछाडि र त्यो वाक्यको अन्तिममा पनि त्यस्तो चिन्ह प्रयोग हुन्छ। जस्तै आहा कस्तो राम्रो लुगा। अब यहाँ
यहाँ अघि के भन्दा उत्तर आएको थियो, यहाँ कस्तो भन्दा पनि प्रश्न गरेर ऊ कस्तो छ, रमेश कस्तो छ भन्दा राम्रो नराम्रो उत्तर आउँथ्यो भने त्यो चाहिँ प्रश्नवाचक चिन्ह बन्थ्यो। तर यहाँ चाहिँ आश्चर्य प्रकट गरेको, आहा कस्तो राम्रो लुगा भनेर आश्चर्य प्रकट गरेको छ, खुसी व्यक्त गरेको छ, त्यसकारण यो आहाका पछाडि पनि यो चिन्ह। अनि यहाँ क्वेसन बनाइएको होइन, त्यसकारण यो आश्चर्य व्यक्त गरेको यो विस्मयादिबोधक वाक्य बनेको कारण यो वाक्यको अन्तिममा पनि विस्मयादिबोधक चिन्ह प्रयोग भएको छ, यहाँ पनि छ र यहाँ पनि। यसरी यसले प्रश्न गरेको होइन। यसरी यो विस्मयादिबोधक शब्दका पछाडि र त्यो शब्दसँग आएको वाक्यसँगै त्यो वाक्यका अन्तिममा पनि त्यो चिन्ह प्रयोग हुन्छ, अथवा यसलाई उद्गार चिन्ह पनि भनिन्छ, यो चिन्ह प्रयोग हुन्छ। अब 6औं नम्बरमा योजक चिन्ह। योजक चिन्ह भनेको चाहिँ सानो छोटो ड्यास भन्छौँ हामी, ड्यास जस्तो हुन्छ। हामी कम्प्युटर चलाउँछौँ भने जस्तै नेपाली फन्टमा कान्तिपुर, प्रीति, यी फन्टमा अल्ट 0150 बाट यो चिन्ह आउँछ। अल्ट 0151 बाट योभन्दा अलि लामो चिन्ह आउँछ। यो छोटो चाहिँ हो योजक भनेको, लामोको पनि म यहाँ पछाडि लेख्छु। यो छोटो चिन्ह, छोटो ड्यास आउँछ, योलाई योजक चिन्ह भनिन्छ। यो चाहिँ वाक्य लेख्दै जाँदा, लेख्दै जाँदा कुनै एउटा शब्द अन्तिममा आँटेन आदि लेखिनु पर्यो र आदि चाहिँ अर्को लाइनमा लेख्नु पर्यो भने त्यो एउटै डिकमा हो भनेर जोड्नलाई यसरी अन्तिममा लेखिन्छ। जस्तो यहाँ म उदाहरण लेख्छु। यहाँ हाम्रा विद्यार्थीहरू पोखरा गएर खूब रमाइलो। अब यहाँ रमा आँटो, इलो आँटेन, इलो गरिरहेका छन्। तर यहाँ अब यो इलो चाहिँ प्रत्यय यता छुट्याइयो, तर एउटा जस्तै कि कहिलेकाहीँ यसो गरिन्छ र अनि माइलो बनाइन्छ, यसरी बनाइन्छ, तर छुट्टिने ठाउँसम्म मात्रै। जस्तै कि रमेशले भन्नु पर्यो भने रमेश यता ले यता पार्न सकिन्छ त्यो ड्यास दिएर, तर र अनि मेसले बनाउन चाहिँ मिल्दैन। यो पनि ख्याल गर्नु पर्यो कहाँसम्म टुक्रिन्छ। रमा यहाँ रम प्लस आइलो छ, यहाँ रमा प्लस इलो पनि प्रत्यय हुन्छ, यसरी गरिन्छ। तर यहाँ रम प्लस आइलो हो, अथवा यहाँ इलो प्रत्यय चाहिँ छुट्याउन सक्यो, तर नछुटिने ठाउँमा जस्तै खुब आएको थियो यहाँ भने खु यता राखेर ब यता लेख्नु हुँदैन, छुटिन्छ। जहाँबाट टुक्रिन्छ विभक्तिहरू छ भने विभक्तिलाई छुट्याएर यता गर्न सकिन्छ। नामयोगी त्यहाँ छुटिन्थ्यो भने त्यो नामयोगी छुट्याउन सकिन्छ। प्रत्यय वा उपसर्ग छ भने त्यो छुट्याउन सकिन्छ। जस्तै कि अव्यावहारिक छ भने यहाँ आएर व्यावहारिक यता गर्न मिल्छ त्यसरी, तर छुटिनै नहुने शब्दबाट चाहिँ त्यसरी छुट्याउन मिल्दैन। जस्तै पोख त्यहाँ लेखेर रा यता लेख्नु हुँदैन भनिन्छ। तर त्यस्तो लेख्नु परिहाल्यो भने पनि त्यो चिन्ह दिएपछि एउटै डिकमा जोडिएको है, यो एउटै डिक हो भनिन्छ। योजक भनेकै जोड्ने हो, त्यो दुईटा शब्द जोड्ने। यो ठाउँमा मात्रै नभएर अर्को ठाउँ अरू बिचैमा पनि कहिलेकाहीँ त्यही एउटै शब्द रिपिट भयो भने अलग अलग भयो, ठाउँ अलि पर लेख्यो भने त्यो एउटै डिक हो है भन्नलाई पनि प्रयोग गरिन्छ। जस्तै अर्को मैले उदाहरण दिएँ, सहरमा ठुला ठुला घरहरू बनेछन्। यसरी यो एउटै शब्द दोहोरियो, यो यहाँ यसरी चिन्ह प्रयोग गर्न सकिन्छ। यो चिन्ह प्रयोग नगरिकन डाइरेक्ट एउटै डिकमा जोडे पनि हुन्छ। यो
यो एउटै डिकको शब्द है भन्नका लागि यो चिन्ह प्रयोग गरिएको, तर अलि परै लेखिहाल्यो अनि यहाँ लामो डिक तान्दा अलिकति असाउँदो अस्वाभाविक देखियो भने अब योलाई यहाँ बिचमा यसरी प्रयोग गर्न सकिन्छ। यो बिचमा ड्यास यसरी अथवा यसलाई योजक चिन्ह भन्छ। दुईटा शब्द एउटै डिक है भनेर लेख्न सकिन्छ। बिचमा पनि यो चिन्ह आउन सक्छ र अन्तिममा पानाको अन्तिममा लेख्दै जाँदा त्यो शब्द एउटा शब्द आँटेन र आदि आदि पार्नु पर्यो दुईतिर भने त्यो चिन्ह दिएर उतापट्टि दिनुपर्छ। तर यसरी पर आँटेन त्यो चिन्ह दिनलाई यहाँ अगाडि चिन्ह दिन चाहिँ हुँदैन। यहाँ चाहिँ त्यो चिन्ह प्रयोग गर्नु हुँदैन, अन्तिममै प्रयोग गर्नुपर्छ यसरी आँटेन भने, अथवा बिचमा यहाँ पनि यसरी पनि प्रयोग गर्न सकिन्छ। यो दुईटा ठाउँमा योजक चिन्हको प्रयोग हुन्छ। अब यस पछाडि अर्को चिन्ह छ, म यहाँ यो मेटेर लेख्छु। यस पछाडि निर्देशक चिन्ह, जस्तै कि अर्को नम्बरमा 7औं नम्बरमा निर्देशन चिन्ह अथवा निर्देशक चिन्ह पनि भनिन्छ। यो चाहिँ अलि लामो धरको यसरी त्यो अघिको योजक भन्दा अलि लामो धरको यसरी पनि प्रयोग गरिन्छ। अनि कतै कतै यसरी दुईटा थोप्लो मात्रै पनि दिएको पाइन्छ, कतै कतै थोप्लोदेखि ड्यास पनि दिएर यसरी दिएको पनि पाइन्छ यो चिन्ह, अथवा यो दुईटा थोप्लो मात्रै यसरी यो तीनवटै यो र यो तीनवटै निर्देशक चिन्हभित्र पर्छन्। निर्देशक चिन्ह चाहिँ कुनै कुराको निर्देशन दिनका निम्ति यो यस्तो कुरा है भनेर निर्देशन दिनका निम्ति त्यो प्रयोग हुन्छ। जसरी अघि हामीले अर्धविराम चिन्ह प्रयोग गरेका थियौँ त्यसरी नै त्यो वाक्य एउटा वाक्य टुङ्गे जस्तो लाग्छ, तर त्यस पछाडि यो हुन् भनेर अन्तिममा दिन सकिन्छ, अथवा त्यो टुङ्ग्याएर अरूको यो हुन् भनेर उदाहरणहरू दिनका निम्ति यो प्रयोग गरिन्छ। जस्तै म यहाँ जस्तै नेपाललाई भौगोलिक रूपमा तीन क्षेत्रमा विभाजन गरिएको छ। अब यो एकैचोटि डाइरेक्टै यो चिन्ह दिएर यसरी यहाँ यो यसरी चिन्ह दिएर यो धरको दिएर दिए पनि भयो, वा अलि लामो धरको दिएर यसरी गरे पनि भयो, वा दुईटा थोप्लो दिएर गरे पनि भयो। यसरी गर्दाखेरि गरिएको छ हिमाल पहाड तराई भनेर यो एउटै यसरी वाक्य गरिएको छ। त्यो चाहिँ हिमाल पहाड तराई हुने भनेर यो चिन्हले निर्देशन गर्यो। त्यो तीनवटा क्षेत्र चाहिँ हिमाल पहाड तराई हुन् भनेर यसरी पनि गर्न सक्यो। यो नगरेर यसमा पूर्णविराम टुङ्ग्याएर ती हुन् भनेर डाइरेक्ट त्यसरी पनि गर्न सकिन्छ। जस्तै यही वाक्यलाई यहाँ टुङ्ग्याइसकेर यो पूर्णविराममा टुङ्ग्याउने यो छ पछाडि अनि यहाँ ती हुन् भनेर ती हुन् यसरी अनि यो चिन्ह दिएर यसरी दिएर अनि हिमाल पहाड तराई भनेर यसरी पनि गर्न सकिन्छ। यो दुई तरिकाले गर्न सकिन्छ, डाइरेक्ट यसरी पनि लेख्न सकिन्छ। यो ठाउँमा यो निर्देशन गर्न यो तीनवटा क्षेत्र चाहिँ कुन कुन हुन् त भनेर निर्देशन गर्नलाई यो चिन्ह प्रयोग भयो। यो चिन्हले त्यहाँ निर्देश गरिरहेको छ। त्यस्तै अर्को 8औं नम्बरमा कोष्ठक चिन्ह। कोष्ठक चिन्ह यो अघिदेखि हामीले अरू सबैलाई कोष्ठकमा राख्यौँ चिन्हहरू, यो आफै यो एउटा चिन्ह हो। यो चाहिँ विशेष गरी कुनै कुरालाई
भन्दै जाँदा त्यो कुरा अर्थ स्पष्ट भएन भने यो चिन्हको प्रयोग गरिन्छ। त्यो अर्थ स्पष्ट पार्नका निम्ति कोष्टक चिन्ह, हामी इङ्ग्लिसमा ब्राकेट भन्छौँ, यो चिन्ह चाहिँ प्रयोग हुन्छ। जस्तै कि नेपालको राजधानी अब काठमाडौँ फोहोरको पर्याय बनेको छ। उदाहरणको लागि नेपालको राजधानी फोहोरको पर्याय बनेको छ मात्रै लेख्दा पनि पुग्थ्यो, तर कतिपयलाई राजधानीको नामै थाहा छैन कि भनेर राजधानी भनेको चाहिँ काठमाडौँ है अथवा राजधानी र काठमाडौँ भन्नुको अर्थ एउटै हो है भनेर यसको अर्थ स्पष्ट पार्न यहाँ काठमाडौँ लेखियो। यहाँ भनिएको कुरा बुझिएन भने त्यसलाई कोष्टक चिन्हभित्र आउँछ, प्रयोग राख्नुपर्छ। अर्को नाटकहरूमा, दोस्रोमा नाटकहरूमा निर्देशन, नाटक अथवा संवादहरूमा कुनै पात्रले बोल्दा उसले गरेको हाउभाउ, उसले कसरी प्रस्तुत गर्छ त्यो हाउभाउलाई चाहिँ यो कोष्टक चिन्हभित्र राखिन्छ। र नाटक सुरु हुनुभन्दा अगाडि लेखकले, नाटककारहरूले निर्देशन दिएका हुन्छन्, त्यो निर्देशन पनि कोष्टक चिन्हभित्र राखिन्छ। जस्तै कि यसरी जुरुक्क उठेर तिमीले के खोजेको यसरी। अब यो मानिलियो एउटा राम श्याम अथवा राम भन्ने व्यक्तिले अब यहाँ जुरुक्क उठेर तिमीले के खोजेको उसले बोल्यो भने उसले उठेर अरू कोहीसँग थियो अनि उसले उठेर गर्यो, यो चाहिँ उसले हाउभाउ गर्ने हो। यहाँ भन्दा संवादमा कसैले यो देखाउनु पर्यो, नाटक अभिनय गरेर देखाउनु पर्यो भने यो चाहिँ उसले बोल्ने हो, त्यो पात्रले यो चाहिँ गर्ने हो। जुन कुरा उसले गर्छ त्यो कुरालाई कोष्टकभित्र राखिन्छ। संवादमा, नाटकहरूमा यसरी कोष्टकभित्र राख्ने गरिन्छ। यो पनि त्यसरी आएको छ भने उसले गर्ने हाउभाउलाई, उसले गर्ने क्रियाकलापलाई चाहिँ कोष्टकभित्र राखिन्छ। एउटा यहाँ राखिन्छ, एउटा त्यो अवस्थामा राखिन्छ। अर्को लेखकहरूको जन्ममितिहरू पनि, नाम पछाडि जन्म र मृत्युहरू पनि कोष्टकभित्र राख्ने गरिन्छ। जस्तै कि शाकुन्तलका रचनाकार लक्ष्मी प्रसाद देवकोटा, अनि यहाँ कोष्टकमा चाहिँ 1966-2016 हुन् भनेर यसरी पनि लेख्ने गरिन्छ। किनभने शाकुन्तलका रचनाकार लक्ष्मीप्रसाद देवकोटा हुन्, सकियो। सब पढ्दाखेरि यो मात्रै पढिन्छ, यो मिति पढिँदैन। यो चाहिँ बुझ्नका लागि उनको जन्म र मृत्यु यो हो भनेर यसरी पनि दिने गरिन्छ। कोष्टकको प्रयोग यी ठाउँहरूमा प्रयोग हुन्छ, कोष्टक चिन्ह। अब त्यसै गरी अर्को 9औं नम्बरमा उद्धरण चिन्ह। उद्धरण चिन्ह। अब उद्धरण चिन्ह हामी एउटा सिंगल हुन्छ, अर्को डबल हुन्छ, दोहोरो हुन्छ। यो दुईटा सिंगल र डबल अथवा एकहोरो उद्धरण चिन्ह र दोहोरो उद्धरण चिन्ह भनिन्छ।
जस्तै कि सिङ्गल भनेको चाहिँ विशेष गरी लेखकहरूका कृतिहरू, कसैका रचनाहरू, त्यो कृतिको नाममा, जस्तै मैले यी पनि यी शाकुन्तल देवकोटाको कृति हो, यहाँ सिङ्गल इन्भर्टेड कमाले घेरेको छ। यसरी यो लेखकका कृतिहरू, रचनाहरू, कुनै पाठको शीर्षक छ भने व्याख्या गर्दै जाँदा त्यो शीर्षकलाई कोड गर्नका निम्ति यो उद्धरण चिन्ह प्रयोग हुन्छ। मैले यी शाकुन्तल यहाँ उदाहरण यी पनि भयो, मैले यसको उदाहरण यसैलाई माने, त्यसो गर्दा अलिक छिटो हुने भयो। यहाँ यो उद्धरण चिन्ह यसरी प्रयोग हुन्छ, के अरे एकहोरो उद्धरण चिन्ह। अब दोहोरो उद्धरण चिन्ह चाहिँ कसैको भनाइलाई जस्ताको तस्तै प्रत्यक्ष कथनमा प्रस्तुत गर्नु पर्यो भने, हुबहु प्रस्तुत गर्नु पर्यो भने त्यो भनाइ जतिलाई चाहिँ दोहोरो उद्धरण चिन्हभित्र राखिन्छ। जस्तै देवकोटाले भनेका छन्। अब यो देवकोटाको भनाइलाई यहाँ हामीले कमा सुरु गऱ्यौँ अनि डबल उद्धरण चिन्हभित्र उद्देश्य के लिनु, उडी छोनु चन्द्र एक। यसरी यो उद्धरण चिन्ह यसरी बाहिरबाट जहिले पनि प्रश्नवाचक चिन्ह भए पनि, विस्मयादिबोधक चिन्ह भए पनि, पूर्णविराम भए पनि उद्धरण चिन्ह बन्द गर्दा त्यो उद्धरण चिन्ह चाहिँ यी चिन्हहरू प्रश्नवाचक चिन्ह अथवा विस्मयादिबोधक अथवा पूर्णविराम त्यो चिन्हका बाहिरबाट त्यो वाक्यसँगै सकिएको है भन्ने जनाउन बाहिरबाट बन्द गर्नुपर्छ। यसरी यहाँ सुरु भयो, उनको भनाइ जस्ताको जस्तै यो भनाइ सकियो भनेर पूर्णविराम दियो र त्यस पछाडि बन्द गरियो। यसरी कसैको भनाइलाई हुबहु जस्ताको तस्तै राख्नका निम्ति, त्यसलाई आफ्नो शैलीमा अप्रत्यक्ष कथनमा परिवर्तन गरेर यो राख्न मिल्दैन, प्रत्यक्ष कथनमा राख्नका निम्ति यो प्रयोग गरिन्छ। अथवा यसरी बुझ्नुपर्छ, यो उद्धरण चिन्हभित्र, दोहोरो उद्धरण चिन्हभित्र आएको वाक्य प्रत्यक्ष कथन हो भन्ने बुझ्नुपर्छ। यसरी दोहोरो उद्धरण चिन्ह त्यस्तो ठाउँमा प्रयोग हुन्छ। अब यस पछाडि अर्को चिन्ह छ, अर्को 10औं नम्बरमा 10औं नम्बरमा हामीले प्रयोग चाहिँ चिन्ह चाहिँ गरिरहेका हुन्छौँ, धेरैलाई नाम पनि थाहा हुँदैन। त्यो चिन्ह तिर्यक चिन्ह, तिर्यक चिन्ह अथवा यसलाई हामीले कसैले वैकल्पिक चिन्ह भन्ने पनि गरेको पाइन्छ। वैकल्पिक चिन्ह यो भनेको चाहिँ मैले यहाँ ब्राकेटभित्र राखेँ, यो छड्के धरको हामी स्ल्यास भन्छौँ, कसैले इङ्ग्लिसमा कसैमा कतै अब्लिक भन्ने गर्छौँ, प्रयोगमा त्यसरी ल्याउँछौँ अनि भन्दा पनि त्यसरी भन्छौँ। तर यसलाई हामी तिर्यक चिन्ह अथवा वैकल्पिक चिन्ह भनेर प्रयोग गर्दैनौँ। यो चाहिँ उस्तै यो वा त्यो भनेर वा भन्ने जनाउने ठाउँमा विकल्पमा, यसको विकल्पमा यो भनेर विकल्प दिनका निम्ति यो चिन्ह प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि राम श्याम मध्ये एक घर जाओ। अब यहाँ यो वाक्यमा राम वा श्याम मध्ये एउटा विकल्पमा राम गए पनि भयो, श्याम गए पनि भयो। विकल्पमा रामको विकल्पमा श्याम गए पनि अथवा श्यामको विकल्पमा राम गए पनि ती मध्येमा एउटा गए भयो भनेर विकल्प जनाउनका निम्ति यो आउँछ र त्यस कारणले यसले गर्ने कामका आधारमा वैकल्पिक चिन्ह भनिन्छ। तर यो तिर्यक चिन्ह पनि भन्ने गरिन्छ, यसको नाम तिर्यक चिन्ह पनि हो। प्राय सामान्यतया नेपाली भाषामा प्रयोग हुने चिन्हहरू यिनै हुन्। जम्मा 10वटा चिन्हको मैले यहाँ जानकारी दिएँ। राम्ररी हेरेर बुझ्दाखेरि
यो कुन ठाउँमा कुन चिन्ह प्रयोग हुन्छ थाहा हुन्छ। विशेष गरी परीक्षामा चाहिँ कसैको भनाइ दिएर अनि त्यसको पछाडि दिएर उद्धरण चिन्ह बढी प्रयोग गरिरहेको हुन्छ, विद्यार्थीले झुकिरहेको हुन्छ। जस्तो कि डाक्टर गोदत्त प्रसादले भने भनेर अनि अर्को भनाइ दिएको हुन्छ, अनि त्यो भनाइमा चाहिँ उद्धरण चिन्ह दिएकै हुँदैन। त्यो गोदत्त प्रसादले भने भन्दा पछाडि यो कमा चिन्ह दिएर अनि उद्धरण चिन्ह दिन पनि सकिन्छ, वा निर्देश चिन्ह दिएर अनि उद्धरण चिन्ह दिन पनि सकिन्छ। त्यहाँ पनि निर्देश चिन्ह दिन पाइन्छ, निर्देशन चिन्ह। गोदत्त प्रसादले भनेपछि कसैको भनाइ पछाडि भन्न यसरी आयो भने यो चिन्ह दिएर उद्धरण चिन्ह, निर्देशन चिन्ह दिएर वा कमा दिएर उद्धरण चिन्ह प्रयोग गर्नुपर्छ। अनि त्यो भनाइ सकिएपछि पूर्णविराम बन्द अथवा प्रश्नवाचक चिन्ह बन्द यसरी गर्नुपर्छ। यो चिन्ह चाहिँ बढी परीक्षामा चाहिँ उद्धरण चिन्ह बढी गल्ती दिइरहेको हुन्छ, त्यो चाहिँ विद्यार्थीले सही प्रयोग गरेको हुँदैन। हवस् त, आजलाई यति नै, धन्यवाद।